Sponsored by मेरो सपना स्पष्ट छ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, सरकारले प्रत्येक वर्ष बडा तामझामका साथ बजेट ल्याउँछ। प्रत्येक वर्षका बजेट भाषण हेर्दा र सुन्दा देश विकसित बन्दै गएको र जनताले सुख सुविधामा दैनिकी काटिरहेका छन् कि भन्ने आभास गराउने गरेको छ। तर बजेट भाषण जुन तामझामले आउँछ, कार्यान्वयनको पाटो भने अत्यन्तै निराशाजनक हुने गरेको छ। यो वर्ष पनि कोरोना कहरले थला परेको व्यापार व्यवसाय उकास्न, देशमै रोजगारी सिर्जना गर्न र प्रत्येक जनताको रोजीरोटीको सहज प्रबन्ध गर्ने खालको बजेट आओस् भन्ने कैयौँको चाहना छ। सरकारले 2077-78 मा 14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक गरेको छ। दर्शकबिन, आज हामी बजेटमा स्वास्थ्य र कृषिबारे बजेटको अवस्थाबारे विश्लेषण गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकबिन, आगामी आर्थिक वर्ष 2077-78 का लागि सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 90 अर्ब 69 करोड बजेट छुट्याएको छ। गत वर्ष 68 अर्ब 78 करोड विनियोजन गरिएको थियो। यो वर्षको बजेट गत वर्षको भन्दा 22 अर्ब 9 करोडले बढी हो। सरकारले कोरोना भाइरसको महामारीले आर्थिक स्थिति डामाडोल भए पनि आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा स्वास्थ्य क्षेत्रमा नवीनतम कार्यक्रम सहित स्वास्थ्य क्षेत्र सुधारका लागि ठूलो रकम विनियोजन गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्दै संघीय सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बिहीबार आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुभएको हो। सरकारले आगामी आर्थिक वर्षलाई स्वास्थ्य क्षेत्रमा विनियोजन गरेको बजेट चालु आर्थिक वर्षको तुलनामा झन्डै 22 अर्ब 9 करोड बढी छ। चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा 68 अर्ब 78 करोड रुपैयाँ विनियोजन भएको थियो। कोरोना भाइरसको महामारी रोकथाम सहित स्वास्थ्य क्षेत्रमा गुणात्मक परिवर्तन ल्याउन सरकारले उल्लेख्य रूपमा स्वास्थ्य क्षेत्रमा बजेट बढाएको छ। अर्थमन्त्री खतिवडाले उपत्यका लगायत सबै प्रदेशमा कोरोना अस्पताल खोल्नेदेखि स्वास्थ्य उपचारलाई सर्वसुलभ बनाउन बजेट विनियोजन गरेको बताउनु भयो। कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणालीमा सुधार, कोरोना महामारी लगायत संक्रामक र अन्य रोगबाट सिर्जना हुने स्वास्थ्य जोखिमको न्यूनीकरण गर्न, रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि गुणस्तरीय स्वास्थ्य सेवा, पूर्वाधार विकास, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा विस्तार गर्न उच्च प्राथमिकता दिई स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको छु। कोरोना संक्रमणलाई थप विस्तार हुन नदिनका लागि उच्च जोखिमयुक्त क्षेत्रमा परीक्षणको दायरा बढाउन, गुणस्तरीय स्वास्थ्य परीक्षण सहितको थप क्वारेन्टाइन केन्द्रहरूको स्थापना गर्न, भरपर्दो उपचार सेवा प्रवाह गर्न र नागरिकमा सिर्जना भएको मनोवैज्ञानिक त्रासलाई सम्बोधन गर्न आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्री कम हुन नदिन रु 6 अर्ब बजेट व्यवस्था गरेको छु। सरकारले यो वर्षको बजेटमा मुख्य गरी संक्रामक रोगहरूको उपचार, नियन्त्रण र अनुसन्धानलाई जोड दिएको छ। स्वास्थ्य क्षेत्रको पूर्वाधारका लागि 12 अर्ब 46 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यसैगरी स्वास्थ्य संस्थामा दरबन्दी थप गर्नका लागि पनि बजेट विनियोजन गरिएको छ। कोरोना संक्रमितहरूको उपचारका लागि 6 अर्ब छुट्याइएको छ भने संक्रमितको उपचारमा खटिने स्वास्थ्य कर्मीहरूका लागि 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ।
प्रदेश स्तरमा रहेका साबिकका जिल्ला अस्पतालहरूलाई 25 देखि 50 शय्याको अस्पताल र अञ्चल अस्पताललाई 200 शय्याको अस्पतालमा स्तर उन्नति गरिने उल्लेख गरिएको छ। एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम यसै वर्षबाट सुरुवात गरिने भनिएको छ। त्यसका लागि 5 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च दोब्बर बनाइएको छ भने कान्ति बाल अस्पतालमा आइसियु थप गरिएको छ। कान्ति बाल अस्पताललाई बालरोगका विभिन्न विधामा उच्च शिक्षाको अध्ययन गर्ने उत्कृष्ट केन्द्रको रूपमा विकास गर्ने भनिएको छ। विपदको बेलामा निजी क्षेत्रका अस्पताललाई उपयोगमा ल्याउन सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी संक्रामक रोगको उपचार गर्न नेपाल स्वास्थ्य अनुसन्धान परिषदको क्षमता विस्तार गरिने बताइएको छ। स्थानीय तहमा थप 272वटा स्वास्थ्य संस्था निर्माण गर्नका लागि 14 अर्ब 27 करोड रुपैयाँ छुट्याइएको छ। विपद तथा महामारीको समयमा निजी क्षेत्रका स्वास्थ्य संस्थालाई सरकारले उपयोग गर्न सक्ने व्यवस्था मिलाएको छु। निजी क्षेत्रबाट सञ्चालित अस्पतालका चिकित्सकले जिल्ला अस्पताल र स्थानीय तहका स्वास्थ्य संस्थामा अनिवार्य रूपमा विशेषज्ञ सेवा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई संक्रामक रोग नियन्त्रणको समेत अनुसन्धान गर्ने सक्षम निकायको रूपमा विकास गर्ने, नेपाल औषधि लिमिटेडको क्षमता विस्तार गर्ने तथा स्वास्थ्य संस्थामा अति आवश्यक औषधिको मौद्दात निरन्तर कायम राख्ने व्यवस्था मिलाएको छु। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको परिवारलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य बिमालाई निरन्तरता दिँदै यातायात खर्च दोब्बर गरेको छु। स्थानीय तह, गैर सरकारी संस्था तथा सामुदायिक क्षेत्रको सहकार्यमा महिला स्वास्थ्य स्वयंसेविकाको समेत परिचालन गरी सरसफाई, स्वास्थ्य सचेतना र स्वास्थ्य बिमाको अभियान चलाउने व्यवस्था मिलाएको छु। त्यसैगरी क्षयरोग, यौन रोग जस्ता रोगहरूको उपचार निदानका लागि 4 अर्ब 22 करोड बजेट विनियोजन गरिएको छ। त्यस्तै मनमोहन कार्डियो थारोसिक सेन्टर, राष्ट्रिय हृदयरोग केन्द्र, गङ्गालाल अस्पताल, शहीद रामराजा प्रसाद सिंह अस्पताल, जीपी कोइराला क्यान्सर अस्पतालको क्षमता वृद्धि गर्ने भनिएको छ। त्यसैगरी नेपाल औषधि व्यवस्था लिमिटेडलाई पनि आवश्यक बजेट विनियोजन गरिएको छ। स्थानीय तहका सबै वडा स्वास्थ्य संस्थाहरूबाट 40 वर्ष माथिका नागरिकको 6 महिनाको एकपटक पिसाबमा अल्बुमिन र ग्लुकोज तथा रगतमा ग्लुकोज निःशुल्क जाँचको व्यवस्था गरिने भनिएको छ। हरेक स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना र स्तर उन्नति गरिनका साथै प्रदेश स्तरमा रहेका साबिकका जिल्ला अस्पतालहरूलाई 25 देखि 50 शय्याको अस्पताल र अञ्चल अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तर उन्नति गरिने भनिएको छ। कोरोना लगायत अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्य कर्मीलाई रु 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरेको छु। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिनेछ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14 अर्ब 27 करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। आम नागरिकलाई योग अभ्यास र शारीरिक व्यायामशाला, आरोग्य केन्द्र र योग केन्द्रहरू स्थापना गर्न प्रोत्साहन गर्ने घोषणा पनि बजेटमा गरिएको छ। नेपालभरको जुनसुकै स्थानबाट 3 अङ्कको टेलिफोन नम्बरमा सम्पर्क गरी नागरिकले सहज र सरल रूपमा एम्बुलेन्स सेवा प्राप्त गर्न सक्ने एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। प्रमुख राजमार्गहरूमा ट्रमा सेन्टर सेवा विस्तार गर्ने र कलेजो प्रत्यारोपण सुरु भएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा आगामी आर्थिक वर्षमा नेफ्रोलोजी तथा युरोलोजी केन्द्र स्थापना गर्ने भनिएको छ। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर र शहीद गङ्गालाल हृदय केन्द्रमा बालमुटु रोगको पहिचान, परीक्षण र उपचार गर्न संस्थागत व्यवस्था गर्ने घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय सीमाका प्रमुख नाकाहरूमा आधुनिक हेल्थ डेस्क तथा क्वारेन्टिन गृह स्थापना गरिनेछ। राष्ट्रिय रोग नियन्त्रण केन्द्र नेपाल, सेन्टर फर डिजिज कन्ट्रोल नेपालको स्थापना गरिने भनिएको छ। मेडिकल उपकरणदेखि लिएर औषधिको गुणस्तर जाँच तथा नियमन गर्न नेपाल खाद्य तथा औषधि एडमिनिस्ट्रेसन FDA स्थापनाको कार्यक्रम यही वर्षबाट सुरुवात गर्ने भनिएको छ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
स्वास्थ्य क्षेत्रमा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को बजेटको प्रारूप हेर्दा आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रमा युगान्तकारी परिवर्तन हुने देखिन्छ। सरुवा र संक्रमण रोग विशेष अस्पतालदेखि संक्रामक रोगहरूको उपचार, नियन्त्रण र अनुसन्धानलाई जोडसम्मका कुरामा मोटो रकम विनियोजन भएको छ। त्यस्तै उपत्यका लगायत सबै प्रदेश स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल खोल्नेदेखि स्वास्थ्य उपचारलाई सर्वसुलभ बनाउन बजेट विनियोजन भएको छ। मुलुकमा वार्षिक हजारौं नागरिक सुलभ उपचार नपाएर अकालमा ज्यान गुमाउने समस्या पनि हल हुने देखिन्छ। यस्तै आम नागरिकलाई योग अभ्यास र शारीरिक व्यायामशाला, आरोग्य केन्द्र र योग केन्द्रहरू स्थापना गर्न प्रोत्साहन गर्ने घोषणा पनि बजेटमा गरिएको छ। यता सरकारको आगामी बजेटमा जडीबुटी सहित होमियोप्याथिक उपचार पद्धतिमा जोड दिई रोग प्रतिरोधात्मक क्षमता वृद्धिमा प्राथमिकता दिइने उद्घोष गरिएको छ। यी र यस्ता कार्यक्रम सहित सरकारले बजेट प्रस्तुत त गर्यो, तर कार्यान्वयनको पाटो भने महत्त्वपूर्ण छ। दर्शकबिन, आर्थिक वर्ष 2077-78 को बजेटमा कृषि क्षेत्रलाई कसरी समेटिएला भन्ने आम चासोको विषय बनेको थियो। नेपालमा खास गरी उपेक्षामा पर्दै आएको कृषि क्षेत्रलाई यस वर्ष प्राथमिकता दिनुपर्ने दबाव सरकारलाई परिरहेको थियो। विश्वव्यापी रूपमा कोरोना संक्रमणका कारण लकडाउनको अवस्था सिर्जना भएको र दैनिक उपभोग्य वस्तुको आयात निर्यातमा कमी आउनु, विदेशबाट युवाहरू रोजगारी गुमेर नेपाल फर्किनुपर्ने अवस्थाको सिर्जना हुनुले नेपाल कृषिको बाटोमा जानै पर्ने अवस्था छ र यसको निम्ति कृषि क्षेत्रमा के कस्ता प्याकेजहरू आउने हुन् भन्ने चासोको विषय बनेको थियो। सरकारले चालु आर्थिक वर्षको भन्दा 7 अर्बले बढाएर ल्याएको छ कृषि क्षेत्रको बजेट। कार्यान्वयनमा कडाई गर्ने र प्रभावकारी रूपमा काम गर्न सक्ने हो भने बजेटले कृषिको विकास, विस्तार र रोजगारीको समस्या समाधान गर्न सघाउ पुर्याउँछ। सरकारले आर्थिक वर्ष 2077-78 मा कृषि क्षेत्रका लागि 41 अर्ब 40 रुपैयाँ विनियोजन गरेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 7 अर्बले बढी हो। बिहिबार प्रतिनिधि सभामा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई सङ्घ, प्रदेश र स्थानीय तह मार्फत परिचालन गर्ने नीति लिएको बताउनु भएको छ। त्यसैगरी अनुदानको मल खरिदका लागि सरकारले 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ, जुन चालु आर्थिक वर्षको तुलनामा 2 अर्ब रुपैयाँले बढी हो। जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फत खेतीयोग्य जमिन सिंचाइका लागि साना ट्युबवेल तथा राष्ट्रिय गौरवका सिंचाई आयोजनाका लागि 2 अर्ब 32 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ, जुन चालु आर्थिक वर्षको भन्दा कम। कृषियोग्य जमिनमा तत्काल सिंचाई सुविधा पुर्याई कृषि उत्पादन वृद्धि गर्न साना मजौला सिंचाई आयोजना निर्माणलाई मैले जोड दिएको छु। यसका लागि समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रम अन्तर्गत आगामी वर्ष तराई र भित्री मधेसका 25 जिल्लाका 5000 स्यालो ट्युबवेल तथा 247 डिप ट्युबवेल जडान गरी थप 22,000 हेक्टर कृषियोग्य जमिनमा भूमिगत सिंचाई सुविधा पुर्याउन रु 2 अर्ब 32 करोड विनियोजन गरेको छु। राष्ट्रिय गौरवको सिंचाई आयोजना रानी जमरा कुलरिया लगायत सिक्टा, भेरी, बबई डाइभर्सन, बबई प्रगन्ना तथा बर्खापथ, बागमती, पालुङटार, बृहतदाङ उपत्यका लगायतका सिंचाई आयोजनाको कार्यान्वयन गरिनेछ। चालु आर्थिक वर्षमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि 34 अर्ब 80 करोड रुपैयाँ विनियोजन गरे, जसमध्ये प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 8 अर्ब 10 करोड तथा मल खरिदका लागि 9 अर्ब बजेट विनियोजन गरिएको थियो। कृषि बीमाको प्रिमियम उत्पादन भइसकेपछि तिर्न मिल्ने भएको छ। यसअघि बिमा गरेपछि तिरिहाल्नु पर्ने व्यवस्था गरिएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट प्रस्तुत गर्ने क्रममा कृषि बीमाको प्रिमियम उत्पादन भइसकेपछि तिर्न मिल्ने व्यवस्था गरिने जानकारी दिनुभएको हो। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा 1 कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्न कानुनी संरचना तयार गरिनेछ। आगामी वर्ष कर्णाली र गण्डकी प्रदेशमा खाद्य गुणस्तर प्रयोगशाला सञ्चालनमा ल्याइनेछ। विषादीको उपयोग सुरक्षित स्तरमा राख्न जनचेतना अभिवृद्धि र प्रभावकारी नियमन गरिनेछ। सबै स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण गरी उपयुक्त बिउ, मल लगायतका कृषि सामग्री सिफारिस गर्ने व्यवस्था मिलाइनेछ।
सरकारले आगामी आर्थिक वर्ष 2077-78 भित्र एक स्थानीय तह एक पकड क्षेत्र बनाउने कार्यक्रम ल्याएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कृषि उत्पादनलाई बढाउने र कृषिमा आत्मनिर्भर बनाउनका लागि आगामी वर्षभित्र दूध, मासु र तरकारीको उत्पादन बढाउने र कृषि क्षेत्रलाई काम र रोजगारी सिर्जना गर्ने क्षेत्रका रूपमा कार्यक्रम अघि बढाइएको बताउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परिमार्जन गर्दै एक स्थानीय तहमा एक पकड क्षेत्र बनाएर कार्यक्रम ल्याइएको र यसका लागि 3 अर्ब 22 करोड बजेट छुट्याइएको खतिवडाको भनाइ छ। त्यस्तै रासायनिक मल अनुदानमा 11 अर्ब बजेट छुट्याइएको छ। कृषि उपजको बजार व्यवस्थापन गर्न 78 वटा कृषि बजार तथा हाट बजार सञ्चालनमा ल्याइने गरी स्थानीय तहसँग समन्वय गरिने कार्यक्रम रहेको छ। त्यस्तै महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाइनेछ। त्यसका लागि 10 अर्ब 25 करोड बजेट विनियोजन गरिएको छ। कृषि तथा पशुपक्षी बीमाको दायरा बढाइएको छ। कृषिको उत्पादन बढाउन मोबाइल एप्स मार्फत मौसम, बिउ र प्रविधिको प्रयोग बढाइनेछ। भूमि बैंक मार्फत भूमि खेती गर्नलाई अनुदानको व्यवस्था मिलाइएको छ। खाद्यान्न सञ्चय गर्न खाद्यान्न बैंकको व्यवस्था गरिएको छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। पक्कै पनि सरकारको नीति तथा कार्यक्रमका आधारमा आउने बजेटले आर्थिक वर्षका लागि कतिसम्म काम हुन्छ भन्ने चित्रण गर्छ। तर नेपालको विडम्बना, न त नीति तथा कार्यक्रमका आधारमा बजेट आउँछ, न त राजनीतिक दलहरूको घोषणाको आधारमा नीति तथा कार्यक्रम बन्छ। जनतालाई केवल देखाउन मात्र नीति तथा कार्यक्रम ल्याउने र कार्यान्वयन गर्न नसकिने बजेट ल्याउने पुरानो परम्पराका आधारमा सरकारलाई प्रश्न गर्ने ठाउँ प्रशस्त रहन्छ। तर अहिलेको स्थिर सरकार भएकाले कार्यान्वयन होला भन्न त सकिन्छ। फेरि पनि पुरानै ढर्राको कर्मचारी तन्त्रले जेलिएको सरकारको यो बजेट कार्यान्वयन गराउन भने सरकारले बलियो संयन्त्रको माध्यमबाट अनुगमनको पाटोलाई दर्बिलो बनाउनै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते। Sponsored by मेरो सपना स्पष्ट छ। मेरू देश, मेरू जगदम्बा सिमेन्ट।